अहिलेको क्रममा अर्का प्रतिस्पर्धीलाई म निमन्त्रणा गर्न चाहन्छु। प्रतिस्पर्धी नम्बर 7 सातौं वक्ता हुनुहुन्छ। जोरदार तालीका साथ स्वागत गरौं रबिन सुवेदी। मनमा गुम्सिएका अनेकौं विचार र भावनाहरूलाई शब्दको रूपमा खुला पुस्तक झैं उजागर गर्ने मौका दिनुभएकोमा सर्वप्रथम त म यस कार्यक्रमका आयोजक स्टुडेन्ट भाइब्स अस्ट्रेलिया र यसका सबै समर्थकहरूलाई धन्यवाद ज्ञापन गर्दै यहाँ उपस्थित सभापतिज्यू, अतिथि तथा प्रमुख अतिथिज्यू, निर्णायक मण्डल र सम्पूर्ण श्रोताहरूबीच म रबिन सुवेदीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको हाम्रो विषयवस्तु रहेको छ अस्ट्रेलियामा सिकेका सिप र ज्ञान नेपाल भित्राउन युवाहरूको भूमिका। विदेशी सहर, समुद्री बगर, ठडियाई बालुवाको महल ठड्याउन खोज्छु, अडिँदैन त्यसैले आफ्नै देशमा गर्छु पहल। अस्ट्रेलिया म जस्ता कैयौँ विद्यार्थीहरूको सपनाको केन्द्रबिन्दु, जहाँ सिप, ज्ञान र व्यावहारिकताको पाठले हामीमा कलिलै उमेरमा परिपक्वताको विकास हुन्छ। प्राविधिक शिक्षाको बिगुल फुक्ने मनसायले अस्ट्रेलिया आएका हामी पढाइ र व्यक्तिगत खर्चका निम्ति काम दुवैतिर सन्तुलन कायमै राख्नु उत्तिकै मुस्किल छ, तर असम्भव भने छैन। अनेकौं क्रममा ठक्कर खाँदै फेरि आत्मविश्वास र साहस बटुलेर उठ्ने क्रममा अस्ट्रेलियाले हामीलाई धेरै कुरा सिकाएको छ भने अझ धेरै सिक्न बाँकी नै छ। यहाँको उच्च शिक्षाबाट सिकेका किताबी ज्ञान र हन्डर खाँदै व्यावहारिक तथा प्रयोगात्मक ज्ञानलाई प्रयोजनमा समेत ल्याउन बाँकी नै छ। हामी नेपाली विद्यार्थीहरूलाई भ्रमको भुमरीले यतिसम्म ढाकिसकेका छ कि हामी हाम्रो जन्मभूमिलाई आलु समेत नफल्ने मरुभूमिसँग तुलना गर्न पुगिरहेका छौँ। वास्तविकता यो हो कि अवसरहरू जुन देशमा पनि हुन्छन्, जहाँ पनि हुन्छन्, केवल पहिल्याउन सक्नुपर्छ। अझ हाम्रो देश नेपालको कुरा गर्ने हो भने त अवसरै अवसरको मुहान हो हाम्रो देश नेपाल, स्वर्ग हो हाम्रो देश नेपाल। हामीले अस्ट्रेलिया जस्तो विकास र प्रविधिको रङ्गीन दुनियाँमा लामो समय व्यतीत गरिसकेपछि यहाँ सिकेका सिप र ज्ञान आफ्नै देशको माटोमा पोख्न सक्नुपर्छ। जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी, हाम्रो जन्मभूमि नै हाम्रो घर हो। नेपाली शब्द हाम्रो शिरको ताज हो भने नेपाली हाम्रो परिवार, साथीभाइ तथा आफन्त हाम्रो संसार। वर्षौंको मेहनत, लगनशीलता एवं अध्ययनको समाप्तिपछि हामीले विभिन्न क्षेत्रमा बटुलेका ज्ञान र सिप आफ्नै देश नेपालमा प्रस्फुटित गर्न सक्नुपर्छ। जस्तै हामीले विभिन्न होटल तथा रेस्टुरेन्टहरूमा सेफ लगायत त्यहाँका अन्य व्यवस्थापनहरूमा हासिल गरेका अनुभवहरू नेपालमै गई नेपाली खाना र नेपाली शैलीलाई अझ उजागर गर्न सक्छौँ। उदाहरणका लागि हामी हालसालै युकेमा सम्पन्न भएको मास्टर सेफ प्रतियोगितामा उपविजेता बन्न सफल सन्तोष शाहलाई लिन सक्छौँ। कसरी उनले विदेशमै भए पनि नेपाली खाना र नेपाली शैलीलाई झल्काए र अहिले नेपालमै आएर नेपाली खानाकै माध्यमबाट लाखौँ पर्यटकहरूलाई भित्राउने योजनामा आबद्ध छन्। त्यस्तै हामी यहाँ कतिपय विद्यार्थीहरूले नर्सिङ तथा MBBSको पढाइ गरिरहेका छौँ र कतिले पढाइ सकिसकेका पनि छौँ। यदि हामीले एकपटक पनि हाम्रो देश, हाम्रो मातृभूमिका सरकारी अस्पतालहरूको सञ्चालन र सरकारी अस्पतालमा डाक्टर तथा अन्य कर्मचारीहरूको कमीलाई निहाल्ने हो भने हामी पढाइ पुरा हुनासाथ एक सेकेन्ड पनि यहाँ रहन सक्दैनौँ। त्यति गैर जिम्मेवार बन्दै गएका छन् नेपालका सरकारी अस्पतालहरू। अझ यसरी बुझौँ कि त्यति खाँचो छ नेपाललाई हामी जस्तो दक्ष र गुणस्तरीय शिक्षा हासिल गरेका नेपाली विद्यार्थीहरू। हामीले सुन्दै आएका छौँ नि, नेपालमा केही अवसरहरू नै छैनन्, यहाँबाट नेपाल फर्केर जानु भनेको त मूर्खता हो, यस्तै। तर म भन्छु कि आफू नमरी स्वर्ग देखिँदैन। सुरुवात आफूबाट, मबाटै सुरु गर्नुपर्छ, त्यसपछि बल्ल हामी आउँछ अनि युवा वर्ग आउँछ। अवसर भनेको एउटा यस्तो तत्त्व हो जुन हामीले खोज्ने होइन, सिर्जना गर्न सक्नुपर्छ र जुन कुरा हाम्रो देश नेपालमै भरपुर सम्भव छ।
अब कुरा गरौँ नेपालको ट्राफिक प्रणालीको। हामी देख्न सक्छौँ यहाँ अस्ट्रेलिया जस्तो यस्तो अस्तव्यस्त ठाउँमा पनि सही ट्राफिक व्यवस्था र ट्राफिक नियमको पालनाले कति सरल र सहज बनाइदिएको छ। हो, हामी नेपालमा यहाँ जस्तो व्यवस्थापन गर्न असमर्थ होलाौँ, तर हामीले सिकेका र देखेका ट्राफिक नियम योजनाहरू सम्बन्धित निकायमा गई ती योजनाहरू परिचालन गराउन सक्ने हो भने झमेलिएर ग्रसित बनिरहेको नेपालको ट्राफिक प्रणालीमा केही सहजता भने अवश्य नै दिलाउन सक्छौँ। त्यस्तै हामीले यही विषयलाई अर्को पाटोबाट केलाउने हो भने, अर्को बाटोबाट निहाल्ने हो भने केवल हामीले भौतिक रूपमा मात्रै हामीले सिकेका सिप र ज्ञान नेपाल गएर भित्राउन सक्छौँ भन्ने चाहिँ होइन। हामीले यत्रो कोभिड-19 महामारीपछि यो कुरा सिकिसकेका छौँ कि भौतिक रूपमा गर्न सक्ने कैयौँ कामहरू हामीले डिजिटल माध्यमबाटै पनि अझ सहज ढङ्गले सम्पन्न गर्न सक्छौँ। हामीले अझ पनि नेपालमा कतिपय विकट ठाउँहरूलाई निहाल्ने हो भने त्यहाँ अझ पनि विद्यालयहरू छैनन्। छ्याट्टपुट्ट 1-2वटा विद्यालयहरू खुलिहाले पनि त्यहाँ पढाउने शिक्षक शिक्षिकाहरू छैनन्। यदि हामीले अस्ट्रेलियामा चाहिँ अनलाइन शिक्षा प्रणाली सुचारू गरेर त्यहाँका बालबच्चामाझ पनि हामी यहीँ बसी त्यहाँका बालबच्चामाझ ज्ञानको ज्योति छर्न सक्ने हो भने ती विकट ठाउँका बालबच्चाहरू अनपढै रहनुपर्ने चाहिँ थिएन। हो, नेपालमा हामीले इन्टरनेट व्यवस्था लामो समयसम्म सम्पन्न गरेर अनलाइनै शिक्षा प्रणाली सञ्चालन गर्न नसकौँला, तर सरकारको समर्थन लिएर कम्तीमा हप्ताको 1 दिन भए पनि ती ठाउँहरूमा गएर अनलाइन शिक्षा प्रणाली सुचारू गर्ने हो भने त्यहाँका बालबच्चाले समेत ज्ञानको ज्योति देख्ने थिए। यही सिलसिलामा हामी यहाँ कतिपय नेपाली दाजुभाइ एवं दिदीबहिनीहरूले विभिन्न व्यवसायहरू सञ्चालन गरिरहेका छौँ र सफल पनि भइरहेका छौँ। हो, हामीले सोही व्यवसाय भौतिक आधारमा होस् वा डिजिटल माध्यमबाट होस् नेपालमा भित्राउन सक्ने हो र विभिन्न ठाउँमा रोजगारीका बाटाहरू खुलाउने हो भने सायदै हामीले कुनै भोको नेपालीको व्यथा सुन्नु पर्ला। यही सिलसिलामा अझ मलाई मेरो विचारमा लागेको अस्ट्रेलियाले हामीलाई सिकाएको सबैभन्दा अहम कुरा हो हामीमा बोलीको विकास, बलियो आत्मविश्वास र जीवनका उतार चढावहरूलाई धैर्यतापूर्वक सामना गर्न सक्ने क्षमता। हामी हाम्रै उमेरका नेपाली युवा वर्गहरूलाई नेपालमा देख्न सक्छौँ। कति अन्योलमा हुन्छन् उनीहरू, अब जीवनमा के गर्ने, भविष्य निर्माणको बाटोलाई कसरी अघि बढाउने भनेर। यदि हामीले डिजिटल माध्यम जस्तै जुम एप्लिकेसनबाट हामीले जिन्दगीमा सिकेका सिप ज्ञान र यहाँ हामीले बटुलेको आत्मविश्वासलाई उनीहरूमाझ ऊर्जा बढाउनको लागि कार्यक्रमहरू सञ्चालन गर्ने र उनीहरूलाई उत्साहित गर्दै जीवनका बाटोहरू पहिलाउन मद्दत गर्ने हो भने सायद कोही पनि नेपाली युवाहरू गलत मार्गमा हिँड्ने थिएनन् होला। यस्तै अनगिन्ती सिप र ज्ञानका भण्डार दिएको छ अस्ट्रेलियाले हामी नेपाली विद्यार्थीहरूलाई। योग्य जनशक्ति र गुणस्तरीय शिक्षाको कमीले पिछडिरहेको हाम्रो देश नेपाललाई यदि हामी जस्तो युवाले यहाँ सिकेका सिप र अनुभवहरूमध्ये कम्तीमा 10% पनि नेपालमा खनाउन सक्ने हो भने हामीले हाम्रो देश नेपाललाई पनि विकासमूलकबाट अझ उभो लगाएर विकासको मार्गमा विश्वमाझ आफ्नो मुलुकलाई चिनाउन सक्छौँ। र अब यही सिप र ज्ञानलाई नेपालमा खनाउनका निम्ति अहिले हामीलाई नेपाल सरकारबाटै पनि सहजता मिलिसकेको छ। भर्खरै हामीले सूचना पाएका छौँ कि नेपालमा अहिले ब्रेन गेन सेन्टर BGC भन्ने संस्था खुलिरहेको छ, जुन संस्थामा हामी पनि आबद्ध भएर आफूले सिकेका सिप र ज्ञान नेपाल सरकार मार्फत नेपालमै गएर पोख्न सक्छौँ। एक थुकी सुकी हजार थुकी नदी भने चाहिँ हामी सम्पूर्ण युवाहरूले आफ्नो योग्यता र आफ्नो दक्षता नेपालमै खनाउन सक्ने हो भने हामी नेपाली युवाहरूले देशको सुनौलो भविष्य निर्माणको पाथमा अविस्मरणीय भूमिका निर्वाह गर्न सक्छौँ। तसर्थ आँधी आओस् हुरी आओस् मुस्किल नै होस् बाटो, रगत पसिनाले सिँची रङ्ग्याउँछु आफ्नै देशको माटो, रगत पसिनाले सिँची रङ्ग्याउँछु आफ्नै देशको माटो भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
अस्ट्रेलियामा पहिलो पटक स्टुडेन्ट भाइब्स सगौरव प्रस्तुत गर्दछ अब म पनि बोल्छु वक्तृत्व कला प्रतियोगिता। अब बोल्ने पालो तपाईको कार्यक्रम म पनि बोल्छु। सकारात्मक सोच, सकारात्मक वाइब्स। स्टुडेन्ट वाइब्स अस्ट्रेलिया।